नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विश्वभक्त दुलाल आहुति। उहाँ संयोजक हुनुहुन्छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका। विश्वभक्त दुलाल अर्थात् आहुतिको लामो राजनीतिक यात्रा छ। झन्नै 33 वर्ष उहाँले वाम राजनीतिमा व्यतीत गर्नुभयो। राजनीतिमा अलिअलि चेतना जागृत भएपछि पञ्चायत विरुद्ध होमिने यस्तो अभियान अन्तर्गत एक समय काङ्ग्रेसलाई उहाँले समर्थन गर्नुभयो। तत्पश्चात पछिल्लो समयमा जब उहाँ लेफ्ट मुभमेन्टमा सामेल हुनुभयो, रूपलाल विश्वकर्माले नेतृत्व गरेको सर्वहारावादी श्रमिक सङ्गठन, तत्पश्चात फेरि पुष्पकमल दाहाल प्रचण्डजीसँग नै उहाँको सहयात्रा रह्यो। त्यसपछि नारायण काजी श्रेष्ठसँग उहाँले सहयात्रा गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र। तत्पश्चात फेरि एकता केन्द्र र तत्कालीन नेकपा माओवादी मिलेपछि त्यो फेरि उहाँ प्रचण्डको नेतृत्वमा निर्णायक तहमै रहेर उहाँले पार्टीको निर्णायक तहमा रहेर काम गर्नुभयो। अनि प्रचण्डजी र नेकपा एमाले अर्थात् तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच एकता भएपछि, या जे भाषा उहाँले प्रयोग गर्नुहोला, विलय, एकता, एकीकरण, जे नाम दिनुहोला, तत्पश्चात उहाँ त्यसमा सामेल हुनु भएन र फलत उहाँले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल गठन गर्नुभएको छ। मैले बुझेसम्म 20-22 वटा जिल्लामा उहाँहरूको सङ्गठन निर्माण भइसकेको छ। थप प्रयत्नमा उहाँहरू हुनुहुन्छ। उहाँसँग आज म देशमा कम्युनिस्टहरूका लागि हराभरा छ, सत्तामा तपाईँले स्वीकारेको, ग्रहण गरेको, मानेको नेता सत्तामा हुनुहुन्छ, अनि यो विकल्प किन खोजेको, अहिलेको राजनीतिक अवस्थालाई कसरी हेर्नुहुन्छ, अनि विश्व सन्दर्भ र नेपालका कतिपय करेन्ट राजनीतिक घटनासँग जोडेर विविध विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। तपाईँ बुझकी मानिस, विश्व नेपाल सन्दर्भ नजिकबाट निहाली पनि राजनीतिमा क्रियाशीलता तपाईँको लामो, झन्डै 33 वर्ष त वाम राजनीतिमै तपाईँले व्यतीत गर्नुभएछ। अब कस्तो अवस्था, नेपाली जनताको अवस्था चाहिँ कस्तो देखिन्छ भने, मेरो ठाउँबाट हेर्दा, तपाईँले थप व्याख्या गरिदिनु होला। विकल्पको रूपमा मानिसले धेरै एक समय काङ्ग्रेसलाई प्रयोग गरे, त्योभन्दा अगाडि पञ्चहरूलाई प्रयोग गरे, पञ्च असफल भए, काङ्ग्रेस प्रयोग भयो, काङ्ग्रेसप्रति काहीँ न काहीँ मानिसले दुधकारेको देखियो, फलत नेपालमा वाम राजनीति हाबी भयो। कस्तो मानिसमा अविश्वासको अवस्था छ भने, गरिबहरूको उत्थान गर्ने पार्टीको रूपमा प्रचार त्यसरी गरिरहेको थियो नि, मान्छेले पनि त्यही बुझे, देशभक्त पार्टीको रूपमा त्यसरी नै मान्छेले बुझे। फलत मत जाहेर गरे, स्पष्ट कम्युनिस्टको बहुमत छ, यो सरकारलाई 2/3 बहुमत छ, झन्नै 18 महिना यसले व्यतीत गर्यो। स्थानीय तहको सरकार 2 वर्ष लगभग भयो क्या हो, वामपन्थीहरूको पुरै देश कब्जामा छ। तपाईँ सन्तुष्ट हुन सक्नु भएन, गतिविधि, दिनचर्या, सारा चिजसँग तपाईँ असन्तुष्ट रहनुभयो। फेरि तपाईँले पनि अर्को कम्युनिस्ट पार्टीलाई क्रियाशीलता दर्शाउने त्यस्तो ढङ्गले तपाईँले सोच्नु भएको छ। नेपाली जनताले अब कम्युनिस्टहरूलाई कसरी पत्याउँछन् बताइदिनुहोस् त। किनभने गतिविधिले देशभक्त हुन्, राष्ट्रवादी हुन् भन्ने पनि नदेखिन थालेको त्यस्तो तस्बिर छ। काङ्ग्रेसभन्दा केही फरक देखिँदैन। अनि गरिबको, सर्वहाराहरूको हित गर्ने त्यस्तो पक्ष पार्टी या विचार राख्ने नेताहरू हुन् भन्दा पनि नेताको लाइफस्टाइल, कम्युनिस्ट नेताहरूको लाइफस्टाइल, अनि त्यो विगत पञ्चहरू सम्झनुहोस् त, अनि त्यो काङ्ग्रेसका नेता सम्झनुहोस् त, अनि जनताको अवस्था सम्झनुहोस्, यो कहीँ मेल खाँदैन। फेरि तपाईँले अर्को कम्युनिस्ट कसले विश्वास गर्छ तपाईँले चाहिँ एउटा यो देशमा एउटा स्थापित हुन सक्छु, परिवर्तन ल्याउन सक्छु, मान्छे आकर्षित हुन्छन् भन्ने विश्वास गरे? मैले यहीँबाट सुरु, अलि लामो प्रश्न, अलि पृष्ठभूमि बताउँदा त्यस्तो भयो, कृपया। होइन, यसको 2-3वटा पक्षहरू छन्। एउटा कुरा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन जो 60-70 वर्षको आसपासमा आइपुग्यो, यसले नेपाली समाजको सामन्तवादलाई हल्ल्याउन, त्यसलाई खलबल्याउन र त्यसका कैयौँ रूपहरूलाई अन्त्य गर्नका निम्ति यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। र कुनै पनि विचारधारामा आधारित आन्दोलनहरू
चाहिँ सिधा बाटोबाट सरल बाटोबाट र सधैँभरि निश्चित रूपमा सफल हुन्छन् भन्ने चाहिँ हुँदो रहेनछ। अब र नेपालको कम्युनिस्ट आन्दोलन जो अहिले सत्ताधारी धारको रूपमा देखा परेको छ त्यो चाहिँ कम्युनिस्ट आन्दोलन नै होइन यथार्थमा। यो हो चाहिँ के? यो हो चाहिँ के त भने मनमोहन अधिकारीले 47 सालपछि कम्युनिस्ट पार्टीको नाम कम्युनिस्ट किन राख्या भनेर सोद्धाखेरि यो एउटा ट्रेडमार्क हो भनेर उहाँले भन्नुभएको थियो। साँचो बोल्नु भएछ हैन? र त्यो भनाइप्रति कसैले विरोध गरेको थिएन उहाँकै पार्टीप्रति। त्यसमा अब अहिले प्रचण्डजीको झुन्ड त्यसमा थपियो भनेपछि त्यही विचारधारालाई स्वीकार गर्न थपिएको थियो। त्यसकारणले अहिले सत्ताधारी रहेको कम्युनिस्ट आन्दोलन चाहिँ वास्तविक कम्युनिस्ट आन्दोलन होइन, बरु कम्युनिस्टको ट्रेडमार्क प्रयोग गरेर दलाल पुँजीवादका समक्ष आत्मसमर्पण गरेको छद्म पुँजीवादीहरूको जत्था हो त्यो त होइन। त्यसकारण त्यसबाट त्यसको भ्रममा आम जनता छन्, ठुलो हिस्सा छ, जनतामा कम्युनिस्टहरूप्रतिको आकर्षण छ, त्यसकारणले मत पनि दिए र अहिले पनि ठुलो हिस्साले त्यसैले केही गर्छ भनेर आशा पनि गरी पनि राखेका छन्। तर त्यो पुँजीवादीहरूको छद्म हिस्सा भएको हुनाले हैन, छद्म पुँजीवादीहरूको जत्था भएको हुनाले त्यसले जति काम अगाडि बढाउँदै लान्छ त्यसले दलाल पुँजीवादको सेवा गर्दै जान्छ र जनतामा चरम निराशा देखा पर्छ। अब तपाईले दोस्रो खण्ड भन्नुभयो कि यस्तो बेलामा फेरि कम्युनिस्ट पार्टी गठन गरेर तपाईले के गर्नुहुन्छ। यो त यस्तो कुरा भयो कि कुनै बेलामा कुनै सैद्धान्तिक अडान ठिक छ भने त्यसलाई अगाडि लिएर हिँड्ने जमातले समयअनुसार आफूलाई विकसित गर्न सकेन भने त्यो जमात पतन हुन्छ। तर विचारधारा पतन हुने होइन। कम्युनिस्टहरूको अगाडि यस्तो खालको चरम निराशाको समय, चरम उदासीताको समय, चरम असफलताको समय धेरै पटक आएको छ हैन। मार्क्सको जन्मपछि अथवा कम्युनिस्ट घोषणापत्र जारी भएपछि सन् 1900 सम्म पुग्दा त मार्क्सवाद सकियो भनेर हल्ला भयो नि त। फेरि लेनिनहरूले नयाँ युगको नयाँ व्याख्यासहित उहाँहरूले कम्युनिस्ट आन्दोलनको ज्वारभाटा सृष्टि गर्नुभयो र 1917 देखि क्युबन क्रान्तिसम्म 1959 सम्म संसारभरि क्रान्तिको ज्वाला आयो, लहरको रूपमा आयो हैन। त्यसपछि फेरि कम्युनिस्ट आन्दोलनमा प्रतिक्रान्तिको लहर छ र अहिले प्रतिक्रान्तिको अन्तिम दौरमा हामी चलिरहेका छौँ। अन्तिम दौर। मैले विश्व सन्दर्भसँग जोडेर अलिकति थोरै तपाईँ जस्तो विश्व बुझेको, नेपाल सन्दर्भलाई पनि राम्रो बुझेको, चेत भएको मानिस, तपाईलाई यो नेताहरू बुझ्न त 33 वर्ष लगभग लागेछ। नेपाली जनताको जीवनस्तर, शिक्षा, यी सारा चिज हेर्दा अनि त्यो जनताले कहिले बुझ्छन् र त्यो ठाउँमा आइपुग्छन् भन्ने विश्वास गर्ने एक, अनि विश्वमा कम्युनिस्ट हौँ भन्नेहरूको जुन हकीकत छ, तपाईले क्युबाको नाम लिनुभयो, आर्थिक उन्नतिको विषयलाई हेर्दाखेरि क्युबासँग अरू देश जोड्नु कुन अवस्थामा छ। अब चीनको एउटा परिस्थिति छ, तर चीनलाई कसरी हेर्नुहुन्छ, अनि अरू पनि उत्तर कोरियाको हेर्नुहोस् कसरी सर्भाइभ गर्न सक्दै, त्यो सम्भावना कसरी। तपाईँले दुईटा प्रश्न अगाडि सार्नुभयो। एउटा 33 वर्ष तपाईँलाई बुझ्न लाग्यो यी नेताहरूलाई भने कुरा त्यसो होइन। यी नेताहरू जुन बेलासम्म आफ्नो युगले अनुमति दिएको राजनीतिक लाइनमा हिँडिरहेका थिए त्यो बेलासम्म त ठिक थिए त। त्यसकारण त उनीहरूले केही परिवर्तनहरू ल्याए र त्यो परिवर्तन त नेपाली समाजले भोगि नै राखेको छ नि। एक, त्यसकारण 33 वर्ष लाग्यो भन्ने कुरा होइन। त्यो जुन बिन्दुदेखि उनीहरू कम्युनिस्ट आचरण र नयाँ विचार विकास गर्न सक्ने ठाउँबाट च्युत हुँदै गए त्यहाँबाट चाहिँ हामीले सम्बन्ध विच्छेद गरे हो। त्यसकारण 33 वर्ष उनीहरू गलत थिए भन्ने कुरा पनि होइन र अहिले ठिक छन् भन्ने कुरा पनि होइन। एक। दोस्रो, दुनियाँभरि कम्युनिस्टहरूको हालत खराब छ। म आफै भनिरहेको छु नि, 1959 पछि त प्रतिक्रान्तिको लहर आयो संसारमा, किनकि कम्युनिस्टहरूले नयाँ युग अनुसारको नयाँ क्रान्तिकारी विचारमा विकास गर्न सकेनन्। अब जहाँसम्म सङ्कटग्रस्त छन् भनेर तपाईँले भन्नु, अहिले त सबभन्दा बढी सङ्कटग्रस्त त पुँजीवादीहरू छन् नि। उनीहरूसँग परमाणु बम छ, उनीहरूसँग सबै ब्याङ्कको पैसा उनीहरूसँग छ, सबै श्रमिकहरूलाई दमन गर्ने हतियारहरू उनीहरूसँग छ, तर उनीहरू संसारको समस्या हल गर्न सकिरहेका छैनन्। र अहिले उनीहरू नै त लेखिरहेका छन्, फुकुयामाहरू नै त लेखिरहेका छन्, जसले इतिहासको अन्त्य भयो, विचारधाराको अन्त्य भयो, अब कम्युनिस्ट आन्दोलन इत्यादि इत्यादि केही पनि हुँदैन, जरुरी छैन, यही उदार पुँजीवादले सबै कुरा गर्छ भनेर भन्थे। अब उनीहरू नै अब भन्न थालेका छन्
के भन्न थालेका छन् भने पुँजीवादमा सङ्कट धेरै ठुलो आयो, अब यो सङ्कटको हल गर्न के गर्ने भनेर कतिपय अमेरिकी बुद्धिजीवीहरू त मार्क्सको पुँजी फेरि पढ्न थालेका छन् उनीहरू आफैले शब्दमा। त्यस कारणले सङ्कट सबभन्दा बढी त पुँजीवादमा छ नि, पुँजीवादमा छ नि, कहाँ साम्यवादीहरूमा छ र? साम्यवादीहरूमा चाहिँ विचार विकासको समस्या छ, एकदम ठिक छ, त्यो विचार विकास हामी गर्दैछौँ, विश्वका कम्युनिस्टहरू गर्न खोजिरहेका छन् र हामीले एउटा नयाँ व्याख्या लिएर आएका छौँ, त्यसलाई हामीले व्याख्या गर्नु बाँकी नै छ। तर आफूलाई सर्वे सर्वा भन्ने 450 वर्षदेखि सबभन्दा सुन्दर व्यवस्था भन्ने पुँजीवाद त अहिले सबभन्दा सङ्कटमा छ। त्यसले त एउटा सानो समस्या पनि हल गर्न सकेन, महिलाहरूको बेचबिखनको समस्या पनि हल गर्न सकेन त्यसले, र त्यसले पुँजी निर्माण गर्छु त भन्यो, तर त्यसले गर्यो के त भन्दाखेरि चाहिँ मोटामोटी 15% हातमा 85% पुँजी लगाएर त्यसले केन्द्रित गर्यो। कहाँ हल गर्यो त्यसले समस्या? त्यसको सङ्कट सबभन्दा बढी त पुँजीवादमा छ नि। तपाईँले यो फेरि पार्टीको नाम कस्तो राख्नु भएको छ भने वैज्ञानिक समाजवाद अर्थात् विज्ञानसँग तपाईँहरू सामिप्यता सहायता त्यसलाई जोडेर अघि बढ्न अहिलेको 21औं सदीमा अन्यथा सम्भव छैन भन्ने दृष्टिकोण। तर जति हामी यो विज्ञान इन्फर्मेसन टेक्नोलोजीको जुन हामी कुरा गर्छौँ त्यो सबभन्दा बढ्ता उत्थान प्रगति थप अझ अध्ययन अनुसन्धान त्यो पुँजीवाद जहाँ जहाँ फस्टाएको छ त्यही भएको छ कि, अनि कसरी तपाईँ त्योसँग जोडेर लानु सक्ने कुरा गर्छन्? पुँजीवादले विज्ञान प्रविधिलाई तीव्र रूपमा विकास गर्नका निम्ति नै उसको नाफाखोर चरित्रले सहयोग गरेको छ, त्यो कुरा सत्य हो। तर विज्ञान प्रविधि आफै पुँजीवाद होइन। विज्ञान प्रविधि त मान्छेले पत्ता लगाएको प्रकृति हो होइन। जस्तो कि 20औं शताब्दीको वा 19औं शताब्दीको वा अहिलेका दुईजना सबभन्दा ठुला वैज्ञानिकहरू, एकजना अल्बर्ट आइन्स्टाइन होइन, अर्को चाहिँ हकिन्स। उहाँहरू दुवै नै भौतिकवादी हुनुहुन्थ्यो, दुवै नै। हकिन्सले मर्ने बेलाभन्दा अगाडि ठिक अगाडि पुँजीवादले दुनियाँ सिद्धाउने भयो होइन, र 30 वर्षभित्र अब चन्द्रमामा लगेर मान्छेलाई बिउ जोगाउँ भन्न थाल्नु भएको थियो। आइन्स्टाइनले त दुनियाँमा समाजवाद बिना ठिक छैन, केही पनि हुनेवाला छैन भनेर लेखै लेख्नु भएको थियो। त्यस कारणले विज्ञान प्रविधिलाई सबभन्दा बढी पुँजीवादीहरूले प्रयोग गरे भन्ने कुरा बिल्कुल सत्य हो। तर विज्ञान प्रविधि आफै पुँजीवादी चाहिँ होइन। त्यसलाई कम्युनिस्टहरूले र आम श्रमजीवी जनताले त्यो विज्ञान प्रविधिलाई सबभन्दा बढी प्रयोग गर्ने अबको युगमा बन्न सक्नुपर्ने हुन्छ। हाम्रो कुरा त्यो हो। त्यसो किन त भने विज्ञान प्रविधि चाहिँ आजको युगको मुख्य उत्पादक शक्ति भयो। जुन बेलामा सामन्तवाद थियो त्यो बेलामा मुख्य उत्पादक शक्ति जमिन थियो। जोसँग जमिन बढी भयो त्यो सबभन्दा प्रभुत्वशाली हुन्थ्यो। पुँजीवाद आइसकेपछि जोसँग पुँजी भयो त्यसले जमिन हुने मान्छेलाई विस्थापित गरिदियो। 10 बिघा जमिन हुने भन्दा 1 लाख रुपियाँ नगद हुने मान्छे चाहिँ शक्तिशाली भएर आयो। अबको युग चाहिँ यस्तो आयो कि तपाईसँग 1 करोड रुपियाँ छ तर मसँग टेक्नोलोजी छ भने म तपाईलाई गाइड गर्छु भनिसकेपछि त अबको मुख्य उत्पादक शक्ति विज्ञान प्रविधि भएको हुनाले चाहिँ हामीले आन्दोलन गर्नुस्, घरायसी जीवन चलाउनुस्, वा प्रेम गर्नुस्, वा घृणा गर्नुस्, वा उत्पादन गर्नुस्, या मनोरञ्जन गर्नुस्, या क्रान्ति गर्नुस्, कुनै पनि चिजमा अब विज्ञान प्रविधि चाहिँ मुख्य भएर आयो। त्यसकारणले आजको युग अनुसारको विचारलाई विकास गर्ने क्रममा चाहिँ हामीले के भन्यौँ त भने विज्ञान प्रविधिमा आधारित भएर अबको नयाँ युग अगाडि बढ्छ। यसको मतलब फेरि प्रविधिवादीहरूले भने जस्तो विज्ञान प्रविधि होइन। प्रविधिवादीहरूले भने चाहिँ के त भने विज्ञान प्रविधि विकास भइहाल्यो, अब विचारको महत्त्व छैन, विज्ञान प्रविधिले नै संसारमा सबै सुख ल्याउँछ भन्ने उनीहरूको दृष्टिकोण हो। हाम्रो कुरा त्यो होइन। विचारधाराको अन्त्य भएको छैन। विचारधारा मुख्य कुरा हो किनकि मानिस अहिलेसम्म निर्णायक छ, प्रविधि निर्णायक होइन। प्रविधि मुख्य छ तर निर्णायक होइन। त्यसकारणले प्रविधिलाई क्रान्तिको दिशामा प्रयोग गर्नका निम्ति विचारधारा फेरि अनिवार्य छ। मानव निर्मित औजार। यो पछिल्लो समयमा तपाईहरू लामो समयदेखि खास गरी लेफ्टहरू, वामपन्थीहरू, कम्युनिस्टहरू के प्रयत्न गरिरहेछन् भने त्यो जनशक्तिलाई सङ्गठित बनाउने अनि कहीँ न कहीँ आफ्नो विचारसँग आबद्ध बनाएर आँधीबेरी सङ्गठित तागतले आमूल परिवर्तनलाई त्यसमा होमिदिने संसारको प्रयत्न त्यस्तो देखिन्छ। विभिन्न गरिब वर्ग, निमुखा, निरीह अर्थात् पीडितहरू एक ठाउँमा हो, विश्वका श्रमिकहरू एक ठाउँमा हो। विज्ञान र प्रविधिको जो विकास भयो संसारमा त्यसले मानव त्यो तागत अर्थात् सङ्गठित तागतलाई कमजोर बनाएको र प्रविधिले सबै त्यो मानव म्यानुअल पक्षहरूलाई कमजोर गरेको
यसले लेफ्ट मुभमेन्टलाई अर्थात् समग्रमा कम्युनिस्टहरूलाई त्यो सङ्गठित तागत निर्माण गर्ने सवालमा काहीँ न काहीँ अप्ठ्यारो पार्दैछ अथवा सङ्गठित ढङ्गले जोडिन गाह्रो हुन्छ मानव संसारसँग मानव जनशक्तिसँग भन्ने त्यस्तो कुनै थ्रेट त महसुस गर्ने स्थिति त तपाईँले एकदम ठिक ठाउँमा प्रश्न उठाउनु भयो। लेनिनले व्याख्या गरेको युग मजदुरहरू औद्योगिक केन्द्रहरूमा करोडौँ थुप्रिन्छन् भन्ने युग थुप्रिएका पनि हुन् त्यति बेला, र लेनिनले जुन युगको व्याख्या गर्नुभयो त्यही युगको व्याख्या नै अहिलेसम्म कायम छ भनेर सोच्ने हो भने चाहिँ तपाईँले भनेको कुरा बिल्कुल ठिक छ कि त्यसरी सोच्ने हो भने, किनकि मजदुरहरूको मुख्य शक्ति अब औद्योगिक केन्द्रहरूमा पुँजीपतिले जम्मा हुन नै दिँदैन। अब त त्यसले त मजदुरहरूलाई त क्रमशः र द्रुत गतिमा कि त बेरोजगारीमा फाल्दैछ कि त असङ्गठित सेवा क्षेत्रमा फाल्दैछ। तपाईँले भनेको कुरा ठिक हो एकदम। लेनिनको युगको कोणबाट हेर्दाखेरि, तर त्यो लेनिनको युग छैन। अब हामी नयाँ युगमा गयौँ। नयाँ युगमा गएको हुनाले के भइदियो त भने हिजोको मजदुर वर्गभन्दा अबको श्रमिक वर्ग सङ्कटमा छ। तपाईँहरूलाई तागत चाहिँ कहाँबाट प्राप्त हुन्छ म भन्दैछु। हिजोको मजदुर वर्गभन्दा आजको श्रमिक वर्ग झन् सङ्कटमा पर्दै गएको छ। कसरी भने हिजोको पुँजीपति वर्ग चाहिँ मेरो उद्योगमा आऊ, 8 घन्टा काम गरिदेऊ, बोनस पनि लिएर जाऊ, हडताल गर्ने बेला चिठी पहिला देऊ भनेर आफ्नो उद्योगमा बोलाउँथ्यो र सर्वोत्तम राम्रा मेसिनहरू मजदुरको हातमा हालिदिन्थ्यो। तर आजको पुँजीवादले के गरिदियो त भने उत्पादनको मुख्य थलोमा तिमी अब चाहिँदैन, तिमी कि त कफी बेच्न जाऊ, कफी पुर्याउन आऊ मलाई, अथवा सेवा क्षेत्रमा जाऊ, सडक खन्न जाऊ भन्यौ, कि त बेरोजगार बनाइदियो। त्यस कारण अब मानिसहरू कहाँ जम्मा हुँदैछन् त भने या त बेरोजगारीको अपार सङ्कटको बिचमा छन् या त सेवा क्षेत्रमा छन्। अब त्यसले गर्दाखेरि उनीहरूसँग त एउटा मात्रै विकल्प बाँकी रहेको छ अब कि आफ्नो समाज बाँकी छ, आफ्नो वर्ग बाँकी छ या आफ्नो भूगोल बाँकी छ। त्यहाँभन्दा बढी त केही पनि बाँकी छैन। भनिसकेपछि उनीहरूले अब यस्तो परिस्थितिमा नयाँ क्रान्तिको रणनीति विकास गर्नुपर्ने हुन्छ। र साइन्स एन्ड टेक्नोलोजीले राम्रो काम के गरिदियो त भने हिजोभन्दा हजारौँ गुणा, किनकि लेनिनको युग भनेको मोटामोटी आवाजको गतिको युग हो, तर आजको युग भनेको प्रकाशको गतिको युग हो हैन। एउटा परिपत्र पुग्नलाई 15 दिन लाग्थ्यो कुनै ठाउँमा भने अब हाम्रो 5 सेकेन्ड लाग्ने भयो। भनेपछि 15 दिन खुम्चिएर 5 सेकेन्डमा आयो भनेपछि अब एक अर्कामा कन्ट्याक्टको युग पनि यति तीव्र भयो हैन। कतिपय मान्छेले असामाजिक सञ्जाल भनिराखेका छन्, कतिपय मान्छेले चाहिँ सामाजिक सञ्जालले चाहिँ नि हैन कनेक्सन गर्छ, रिलेसन बनाउँदैन भनिराखेका छन्, अनेक व्याख्या छन्। तर यथार्थ के हो त भने विज्ञान प्रविधिले मान्छेलाई सञ्चारमा पनि द्रुत बनाइदिएको छ, ज्ञानमा पनि द्रुत बनाइदिएको छ, सबै चिजको पहुँचमा द्रुत बनाइदिएको छ। र नयाँ विज्ञान प्रविधिमा आधारित भएर नै अबको मान्छेहरूले नयाँ क्रान्तिको रणनीति बनाउन सम्भव छ। मैले भनिराखेको छु कि हामी सजिलै देख्न सकिन्छ। मैले भने अघि पनि उदाहरण राखेँ, एउटा परिपत्र पुग्नलाई 15 दिन लाग्ने ठाउँमा अब 5 सेकेन्ड लाग्छ भनेपछि क्रान्ति खुम्चिएर अब 5 सेकेन्डमा आयो नि, 15 दिन बराबरको त आयो हैन। एउटा नेपाल बन्दको कार्यक्रम आयोजना गर्नलाई हामीलाई 1 महिना 2 महिना लाग्थ्यो, किनकि खबर पुर्याउन सकिँदैन थियो। भित्तीय लेखन गर्नु पर्यो, पोस्टर टाँस्नु पर्यो, परिपत्र गर्नु पर्यो, बैठक गर्नु पर्यो। तर अहिले न्यायपूर्ण विषयमा तपाईँ हडताल आयोजना गर्न चाहनुहुन्छ, कुनै सङ्घर्ष आयोजना गर्न चाहनुहुन्छ भने तपाईँले 1 घन्टाको बिचमा, 1 रातको बिचमा तपाईँ लाखौँ मानिसहरूलाई सन्देश पठाउन सक्नुहुन्छ। तपाईँले ठिक काम गर्न सक्ने नसक्ने, ठिक मुद्दा उठाउन सक्ने नसक्ने, मुख्य कुरा त्यो हो। अब विज्ञान प्रविधिले क्रान्तिको तीव्रतालाई हजारौँ गुणा प्रकाशको गतिमा लिएर आयो। किन हिजोभन्दा अरू ठिक रणनीति विकास गर्न सक्ने हो भने क्रान्तिको तीव्रता प्रकाश गतिमा आयो, आवाजको गतिबाट प्रकाशको गतिमा आयो। किनकि जीवन आवाजको गतिबाट प्रकाशको गतिमा आयो भनेपछि क्रान्ति पनि प्रकाशको गतिमा आयो। त्यसलाई हाँक्न सक्ने विचार हुने कि नहुने, त्यसलाई हाँक्न सक्ने मुद्दा उठाउन सक्ने नसक्ने, अहिलेको नयाँ युगको नयाँ कम्युनिस्ट रणनीति विकास गर्न सक्ने नसक्ने, मुख्य कुरा यो हो। हामी त्यो प्रयत्न गरिरहेछौँ। हाम्रो जस्तो देश जुन खण्डमा हामी छौँ, भोजपुर क्षेत्र जुन क्षेत्रमा हामी छौँ, राष्ट्रियताको हिसाबले बडा संवेदनशील स्थानमा हामी छौँ। नेपालका कम्युनिस्ट हौँ भन्नेहरू, मैले किन कम्युनिस्ट हौँ भन्नेहरू भनिरहेको छु भने यसलाई अन्यथा नठान्नु होला। जो एक्टमा
त्यो जो भन्थे कथनी र करेनीमा मेल खाएको छैन। त्यस कारणले कोही यी कम्युनिस्ट होइन भन्छन्, कोही हौँ भन्छन्। नतिजा हेरौँ न, वक्रमा बुझ्नुहोस्, हामीलाई हाम्रो सामर्थ्य भएपछि हामी कहाँ पुर्याइन्छौँ अनि देखाइन्छौँ हामी कम्युनिस्ट हौँ कि होइनौँ भन्ने पनि छन् नि। जुन संवेदनशील अवस्थामा हामी छौँ, हामीले त केही गरेका छैनौँ। इन्फर्मेसन टेक्नोलोजी या जे जति छ, हामी संसार परनिर्भरता हाम्रो बढोत्तरीमा छ। इभन खाद्यान्न हाम्रो दैनिक जो पनि हिजो जुन अवस्थामा थियो त्योभन्दा हाम्रो परनिर्भरता बढेर गएको छ। तपाईँले यो परिवर्तनलाई बडा ठुलो उच्च अत्यन्त मूल्याङ्कन गर्नुभयो। सामन्तवाद त्यो चाहिँ एक हिसाबले थला परेको विषय उठान गर्नु। जुन व्यक्तिलाई तपाईँ सायद इङ्गित गरिरहनु भएको छ, त्योभन्दा साज सज्जा ऐस आराममा तपाईँले मानेका मानिसहरू त्यसरी स्थान ग्रहण गर्न थालेका छन्। हाम्रो परनिर्भरता र देशभक्तिको जो कुरा गर्छ कम्युनिस्टहरू गर्छन्, यहाँ को हामी कहाँ के भूमिका निर्वाह गरेर सायद तपाईँ नजिकबाट बुझ्ने प्रयास पनि गरिरहनु भयो, बुझि पनि रहनु भएको होला। अनि कहाँनिर तपाईँले देख्नुभयो हाम्रो जस्तो देश सहज ढङ्गले बाँच्न सक्छ, जिउन सक्छ र यो नेतृत्व पङ्क्ति जुन दिशामा उन्मुख गराइरहेको छ, तुलनात्मक जो तपाईँले ठुलो परिवर्तनको कुरा गर्नुभयो, कहाँ मेल खायो बताइदिनुहोस् त। अब तपाईँको प्रश्नमा धेरैवटा आयामहरू छन्, कति नखुलेका आयाम पनि छन्। तपाईँ सांकेतिक केही प्रश्नहरू पछि खुल्नु होला तपाईँ पक्कै पनि, मलाई त्यो आशा गर्छु। खुलेपछि नै म त्यसबारे बताउँला, नखुलेको कुरालाई म आफै खोल्न चाहन्न। जहाँसम्म तपाईँले राष्ट्रियताको सवालको कुरा गर्नुभयो, हो नेपाल भू बनावटका हिसाबले हामी दुई ठुला मुलुकहरूको बिचमा छौँ र यो हारी बाँचिरहेको देश जस्तो लाग्छ होइन, जित्न खोज्दै बाँचिरहेको देश भन्न पनि मिल्छ। तर म तपाईँलाई संसारमा धेरैवटा उदाहरण राख्न सक्छु। प्यालेस्टाइन जसको कुनै नक्सा थिएन, तर आज विश्वले त्यो देश नक्सा सहित मान्न बाध्य छ। संसारमा आज भूगोलको निम्ति, सिमानाको निम्ति लडाइँ एक ठाउँमा त्यहाँ मात्रै छ। मुख्य गरी हामी कसरी लड्छौँ भन्ने कुरा मुख्य हो। कुनै देश रहन्छ कि रहँदैन मुख्य होइन, कसरी लड्छौँ चाहिँ मुख्य कुरा हो होइन। हामीसँग हाम्रो आन्तरिक राष्ट्रियतालाई सुदृढ गरेर हामी लड्छौँ भने जतिसुकै शक्तिशाली राष्ट्रहरू भए पनि, हस्तक्षेपकारीहरू भए पनि हामी जीवित हुन सक्छौँ। एक समय इजरायल संसारको नक्साबाट मेटाइएको हो, तर जब यहुदीहरूले कुरा बुझे यो राष्ट्र कति जरुरी छ भनेर, त्यसपछि इजरायल भन्ने देश उदार। त्यसकारणले मुख्य कुरा हामी कस्तो अवस्थामा छौँ मुख्य होइन, मुख्य कुरा कस्तो रणनीतिका साथ अगाडि बढ्छौँ मुख्य हो। अब तपाईँले भन्नुभयो कि हिजोका मान्छेहरू कस्ता थिए, अहिलेका मान्छे कस्तो थियो। नेपाल विदेशीहरूको चङ्गुलमा जान थालेको र परनिर्भरतामा जान थालेको र विदेशी दलालीमा जान थालेको कहिले? जङ्गबहादुरको बेलायत यात्रापछि सुरु हुन्छ। जङ्गबहादुर भनेका राजा हो। दुई प्रकारका राजा थिए, एउटा 5 वाला एउटा 3 वाला। त्यो बेला मुख्य 5 को काम पनि 3 ले गर्थ्यो। त्यो राजै त हो होइन, चन्द्रशमशेर राजै त हो होइन। तिनीहरूले सुरु गरे हो, त्यहाँबाट सुरु हुन्छ यो कथा। कसरी सुरु हुन्छ भन्दाखेरि नेपालमा सुती उत्पादन बन्द गर्ने, फलाम खाने बन्द गर्ने, गाँजा खेती बन्द गर्ने होइन, लगायतका आत्मनिर्भर अर्थतन्त्रका जगहरू भत्काउने काम बेलायत यात्रापछि सुरु हुन्छ। किनकि बेलायती फलाम किन्नुपर्ने, बेलायती औजार किन्नुपर्ने, बेलायती सुर्ती किन्नुपर्ने, बेलायती सुती किन्नुपर्ने अवस्थामा पुर्याउँदै नेपालको आत्मनिर्भर अर्थतन्त्र, नेपालमा स्थापित राजतन्त्रात्मक प्रणालीले सुरु गरेको। त्यो क्रम रोक्न नेपाली समाज कहिले पनि तयार भएन र नेपालको दोषी त्यो नेपाली समाज त्यो अवस्थामा प्रवेश नेपालको शासकहरू दोषी। प्रष्ट म उदाहरणसहित भन्छु, कुनै तथ्य बिना कुरा गर्न मिल्दैन। मैले जङ्गबहादुर र चन्द्रशमशेर कुराबाट सुरु गरेँ, फलाम खानी बन्द गर्ने कुराबाट सुरु गरेँ, कपास यात्रा खेती बन्द गर्ने कुराबाट सुरु गरेँ इत्यादि। नेपालको ढाड भाँच्ने काम त्यहाँबाट सुरु भयो। त्यसपछि आयो 7 साल। 7 साल नेपाली समाज, 7 सालले नेपाली समाजलाई नवीन युगतिर ल्याएकै हो।
तर फेरि नेपालको राजतन्त्रले के गर्यो 17 सालमा त्यसलाई ध्वस्त बनाइदियो। 7 सालबाट हामी अहिले त्यस्तो स्थितिमा फर्किन 47 साल लाग्यो। भनेपछि आधा शताब्दी नेपाली समाजलाई फेरि पुरातनतिर फर्काइदियो नेपालको राजतन्त्रले। त्यसपछि पञ्चायत आयो। पञ्चायतले के गर्यो कि मानिसहरूले आज धेरै चर्चा गर्ने गरेका छन् कि पञ्चायतले उद्योग धन्दा ल्यायो, पञ्चायतले यसो गर्यो उसो गर्यो। के सत्य कुरा हो? म आज तथ्यसहित राख्न चाहन्छु। अहिले चाहिँ बढेको छ तपाईको दृष्टिकोण। म राख्दैछु एकदम छोटकरीमा भन्नुहोस्। तपाईसँग मुद्दागत अरू विचार ठिक छ, गरौँला नि त। मैले भन्छु जति भन्छु नि। पञ्चायतले केही उद्योगहरू अवश्य ल्यायो, तर कस्ता उद्योगहरू ल्याएर त्यसको उद्देश्य के थियो? त्यति बेला शीत युद्धको काल थियो, भारत रुसतिर ढल्केको अवस्था थियो, हतियारहरू त्यहाँबाट किनबेच भइराखेको थियो। त्यसकारणले उसले रुसी नेपालमा सहयोग र चिनिया सहयोगलाई खुलेर विरोध गर्न सक्दैन थियो। त्यो अवसरको उपयोग गरेर चीन र रुससँग केही उद्योगहरू मागेर पञ्चायतले ल्यायो। तर यस्ता उद्योगहरू ल्यायो जसको जग थिएन, भित्तामा टाँसिएका किला जस्ता, गाडिएका किला जस्ता होइन। जस्तो कि कपास खेतीमा ध्यान नदिने तर कपडा कारखाना मागेर ल्याउने, फलाम चाहिँ खानीतिर ध्यान नदिने, फलाम खानी चलाउनेतिर ध्यान नदिने तर कृषि सामग्री संस्थान ल्याएर किला जस्तो टाँस्ने होइन। यस्ता कामहरू भए। बाँसबारी छाला जुत्ता कारखाना स्थापना गर्ने तर छाला उत्पादनको निम्ति पशुपालनको पर्यावरणसँग कुनै सम्बन्धै नगर्ने होइन। यो एउटा पछि यो थियो, यसको जग बिनाको थियो। त्यसकारण त त्यसलाई ढाल्दाखेरि केही पनि भएन। फलाम अलि तपाईँ पूर्वाग्रही भए जस्तो लाग्यो मलाई। किन म भन्दैछु, म दोस्रो पाटो भन्दैछु। दोस्रो पाटो त्यसले पुँजीवाद जो निर्माण गर्न खोजेको थियो त्यो राज्य नियन्त्रित पुँजीवाद थियो। राज्य नोकरशाही नियन्त्रित पुँजीवाद थियो, कुनै प्रगतिशील पुँजीवाद थिएन। जस्तो कि त्यसको उदाहरण, त्यसले नेपालमा लगानीका निम्ति नेपालका सामन्तहरूलाई वा नेपालका पुँजीपतिहरूलाई प्रोत्साहित गरेन। किनकि नेपालमा त सामन्त वर्ग थियो, पुँजीपति वर्ग थिएन। किनकि नेपालको आफ्नो औद्योगिकरण गर्नलाई त कृषिमा भूमि सुधार गर्नु पर्थ्यो, तब न स्वतन्त्र किसान आउँथे र आफ्नो पुँजी निर्माण गर्न थाल्थे। भूमि सुधार चाहिँ नगर्ने अनि सामन्तहरूलाई पुँजीपति बनाएर ल्याउने एक, अनि तिनीहरूको पुँजी पुगेन भने भारतबाट विभिन्न पुँजीपति सामन्ती घरानाहरूलाई ल्याउने। जस्तै एभरेस्ट होटल खोल्न पर्यो, पटनाबाट नवाबहरू लिएर आउने होइन। सोल्टी होटल चलाउनु पर्यो, ओबराय खलकलाई लिएर आउने होइन। त्यसपछि चाहिँ कुनै चिनी कारखाना चलाउनु पर्यो, इन्डियाको टन्डन खलकलाई लिएर आउने। नेपालको किसानहरूलाई स्वतन्त्रता दिएर उनीहरूलाई भूमि बन्धनबाट मुक्त गरेर त्यो कृषि क्षेत्रलाई उसले औद्योगिकरण गरेर पुँजी निर्माण गरेर राष्ट्रिय पुँजीवाद बनाउन खोज्या होइन पञ्चायतले। पञ्चायतले त भित्तामा किला टाँसेको जस्तो गरेर उसले राज्य नोकरशाही पुँजीवाद बनाउने र राजतन्त्र र उसको वरपर रहेकाहरूलाई मुख्य उद्योग धन्दाको मालिक बनाउने। दोस्रो त्यसको चरित्र थियो। तपाईँले सबै उद्योग धन्दा हेरे हुन्छ। तेस्रो चरित्र त्यसको के थियो भन्दाखेरि दलाल पुँजीको दलाली पनि सुरु गरेको थियो। जस्तो कि त्यही बेलामा त्यसले कोका कोला कम्पनी ल्यायो, त्यही बेलामा त्यसले पेप्सी कोला ल्यायो, त्यही बेलामा त्यसले ब्रिटिस टोबाकोसँग सम्झौता गरेर जनकपुर चुरो कारखाना डुबाउने गरी त्यसले सूर्य टोबाको लिएर आयो र त्यसमा राज्य नोकरशाही पुँजीवाद होइन, राजतन्त्रको नजिक रहेका मान्छेहरू सहितको त्यसले उद्योग धन्दा लिएर आयो। भनेपछि तिनटै चरित्र थियो त्यसको। एउटा उद्योग आधारभूत जगमा आधारित थिएन, दोस्रो आफ्नै देशको प्रगतिशील पुँजीवाद विकास गर्ने कुरा थिएन किन त्यसले भूमि सुधार गरेकै थिएन, तेस्रो त्यसले राज्य नोकरशाही पुँजीवाद निर्माण गर्न थालेको थियो र त्यो चाहिँ दलाल पुँजीपतिलाई डाकेर राज्य नोकरशाही पुँजीवाद निर्माण गर्ने त्यसको सपना थियो। त्यसकारणले त्यसलाई कसले ढालिदियो त सजिलै भन्दाखेरि 1980मा त नव उदारवादले आयो। त्यो राजतन्त्र कालमै आएको, राजतन्त्र गएपछि फैल्या मात्रै हो। राजतन्त्र कालमै नव उदारवाद आयो र नव उदारवादलाई त्यसले विरोध गरेन, त्यसले स्वीकार गर्यो होइन। त्यसपछि अनि 46को परिवर्तन भयो। 46को परिवर्तनपछि नव उदारवादलाई नेपाली समाजमा आएको बहुदल तन्त्रले त्यसलाई वात्तै प्रवर्धन गरिदियो, जसको कारणले पञ्चायतले किला जस्तो टाँसेका उद्योगहरू खुट्रु खुट्रु झार्न सजिलो भयो। म तीनटा विषय यसमा जोड्छु है। जरुर न। भूमि सुधार ऐन 2021 अनि त्यससँगै 46 पछि यो लिबरलाइजेसन पोलिसी, उदारीकरण है, आर्थिक उदारीकरण, नेपालमा भएका उद्योग धन्दाहरू यी सबैको कौडीको मूल्यमा बेचबिखन। दाबी के गर्नुहुन्छ भने तपाईँ यो परिवर्तन जो भनिरहनु भएको छ नि, मानिसलाई हाँस पनि उठ्छ।
सारा युवा जनशक्ति विदेश पलायन झन्डै 60-70 लाखको छ। यहाँ हामी आत्मनिर्भर झन्डै खान त्यस्तो निर्भर थियौँ कृषिमा भनेर भनिन्छ झन्डैको, तर त्यो निर्भरता परनिर्भरतामा परिणत भएको छ। अनि बुद्धिनारायण श्रेष्ठ हुन्छ नि एकजना सीमाविद, उहाँ के भन्नुहुन्छ भने यो 46 को परिवर्तन पछिकै उहाँ कुरा गर्नुहुन्छ। नेपालले कति गुमायो रे भन्दा ललितपुर जुन ठाउँमा तपाईँ बस्नुहुन्छ अहिले अनि त्यो भक्तपुर यो दुईटा जिल्लाले जति क्षेत्र ओगटेको छ उहाँ दाबीका साथ भन्नुहुन्छ त्यति चाहिँ 46 को परिवर्तनपछि नेपालले गुमायो। बाँधको कुरा छ, सीमा अतिक्रमणको कुरा छ, अरू पीडाका कुराहरू छन् र बाह्य तागतको यो यसरी क्रीडास्थलको रूपमा परिणत भएको छ। तपाईँ त्यो पार्ट हेर्नुहुन्न, तपाईँले जुन पार्टलाई इङ्गित गर्न खोजिरहनु भएको छ त्यो अलि पूर्वाग्रहवश तपाईँले त्यो काहीँ न काहीँ पीडा व्यक्त गरे त होइन आफ्नो सफ्ट कर्नर नेतृत्व अहिलेको नेतृत्व पङ्क्तिप्रति। अब म तपाईँलाई यसको जवाफ दिन्छु कृपया, एकदम छोटकरीमा हुन्छ, म अरू विषय उठाउनु। ठिक छ, पहिलो कुरा 2046 पछि नेपालको बहुदलीय व्यवस्था चाहिँ पूर्ण रूपमा देशभक्त भयो भन्ने कुरा मेरो विश्लेषण होइन। कैयौँ राष्ट्रघातका घटनाहरू घटे नि त, त्यो त प्रष्टै छ होइन। त्यसकारणले गर्दाखेरि न्यू लिबरलाइजेसन भनेर जो नव उदारवादको कुरा गरिन्छ र निजीकरणको कुरा गरिन्छ त्यो 1980 को आसपासमै दुनियाँमा आइपुग्यो। विश्व बैंक र विश्व व्यापार सङ्गठन IMF मार्फत ल्याइयो। नेपालले त्यति बेला स्वीकार गरिसकेका थियो। त्यो तीव्र भयो 46 को परिवर्तनपछि, ठिक होइन। दोस्रो कुरा अब तपाईँले गर्नुभयो कि बुद्धिनारायण श्रेष्ठ र सीमाको कुरा। सीमाको सन्दर्भमा मेरो प्रष्ट कुरा छ। नेपालको तपाईँले राजतन्त्रकै कुरा गरिराख्नु भएको छ, म फेरि त्यहीँ आउँछु। नेपालको राजतन्त्र देशभक्त कहिले थियो? जङ्गबहादुर शासनमा आइसकेपछि नेपालको राजतन्त्र देशभक्त कहिले थियो? एउटा उदाहरण मैले भेटेको छैन होइन। जस्तो कि पञ्चायत कालमै माने भन्ज्याङमा हामी रोएको होइन, पञ्चायत कालमै सुस्तामा हामी रोएको होइन, सुस्ताको निम्ति हामीले जुलुस निकाल्दाखेरि हामी जेल गएको होइन, हो कि होइन? हो नि। अनि लिम्पियाधुरा हाम्रो सिमाना थियो कि थिएन? लिम्पियाधुराबाट सारेर लिपुलेक ल्याइ पुर्याउने काम कसले गर्यो? 46 पछि भयो। लिम्पियाधुरादेखि लिपुलेकसम्म भक्तपुर जिल्ला जत्रो छ कि त्यो डोल्पा जत्रो छ? हो, म के मान्छु भने 46 पछि राष्ट्रघातका कामहरू भएका छन्। त्यसकारण त हामीले राष्ट्रघातका विरुद्ध लगातार लड्यौँ। तर कालापानीको उद्गम स्थलको तपाईँ कुरा गर्दै हुनुहुन्छ। हो नि, कालापानी धेरै पर छ त्यो लिम्पियाधुरा भनेको, पहिलाको नक्सामा छ नि होइन। पञ्चायत कालमा पञ्चायतलाई भारतको समर्थन लिनका निम्ति महाकालीको सवाल शिर हो नि त त्यो होइन, लिनका निम्ति लिम्पियाधुराबाट सारा लिपुलेक ल्याइयो नि। त्यो नक्सा उपलब्ध गराउने पनि बुद्धिनारायणजी नै हो नि हामीलाई। हामी जनएकता पत्रिका चलाउँथ्यौँ, त्यति बेला उहाँले नै उपलब्ध गराएको हो नि, यसरी राष्ट्रघात भयो पञ्चायत कालमा भनेर होइन। त्यसकारण उहाँका उदाहरण एउटा मात्रै काम लाग्नेवाला छैन। दोस्रोतिर कि नेपालको राजतन्त्रले कुन चाहिँ राष्ट्रघाती सम्झौताको विरोध गर्यो? नेपालकै राजतन्त्र होइन, नेपालको जनजातिहरूलाई लाउरे भनेर बेच्ने हो कि होइन? त्यसले कहिले उठायो त्यो कुरा? उठाएन। कोशी सन्धि गण्डकी सम्झौताको विरुद्धमा आफू सक्रिय भएपछि उठायो त त्यसले त्यो कुरा? उठाएन। कहाँ उठायो? त्यसकारणले नेपालको राजतन्त्र देशभक्त थियो भन्ने कुरा नै सत्य होइन। त्यो अरू दलाल शासक जस्तै दलाल शासक हो, त्यो शासनको प्रवृत्ति हो त्यो होइन। यसमा र त्यसमा केही फरक छ? जसलाई अहिले शासक हामी भन्छौँ आजको शासकहरूको त चरित्र पुरा खुलेकै छैन। यसको सैद्धान्तिक दिशा खुलेको छ होइन। यिनीहरूमध्ये कोही टनकपुर सन्धि गर्नेवालाहरू थिए, महाकाली सन्धि गर्नेवाला थिए होइन। महाकाली सन्धि गरेर सेटेलाइटबाट बिजुली बेच्छु भन्ने प्रधानमन्त्री छन् होइन। यिनीहरू एक थान राष्ट्रघात गरेकाहरू पनि त्यहाँ छन्। अनि 12 बुद्धे गर्ने म भन्दैछु, एक थान राष्ट्रघात गरेकाहरू त्यहाँ छन् होइन। अर्को थान
माथिल्लो कर्णाली सम्झौता गर्नेहरू, बुढी गण्डकीमा चाहिँ गडबड गर्नेहरू पनि त्यहाँ मिसिएका छन् हैन। भनेपछि यिनीहरूको राष्ट्रघातको चरित्र देखिँदैछ। त्यस कारण मैले भनेकै छु त, सैद्धान्तिक रूपमा भन्ने हो त्यो के त भने दलाल पुँजीवादका रूपमा यिनीहरू छन्। यिनीहरू विदेशी पुँजीका दलालहरू हुन्। एउटा विषय जोडौँ, भन्नुहोस्। तपाईँको आक्षेप अरूतिर बढी गएको हुनाले तपाईँसँग जोडेर 12 बुँदे जो दिल्ली सहमति भयो नि, हजुर, त्यसमा त तपाईँ पनि सामेल हुनुहुन्थ्यो, तपाईँको पार्टी त सामेल थियो। हो। अनि त्यहाँ चाहिँ कहाँनिर देशभक्ति झझल्कियो, झललल्ल घामसाथ, यसलाई 2-3टा कुराले हेर्नुपर्ने भन्नुहोस्। जस्तो कि अहिले तालिबानीहरू र अमेरिकनहरू कहाँ वार्ता गरिरहेछन्? कतारमा। हो नि, हिजो मात्रै सके। यसको मतलब के कतारले चाहिँ तालिबान र अमेरिकासँग खेलिरहेको हो? एक। दोस्रो, कतारको भूमि उनीहरूले वार्ता गर्न प्रयोग गर्न चाहेर वार्ता गरे भन्ने बित्तिकै त्यो चाहिँ कतारको डिजाइन अनुसार हुन्छ? दोस्रो। तेस्रो कुरा, भारतमा गएर कुनै सन्धि गर्न नै हुन्न भनेर कसैले भन्छ भने 2007 सालको त्रिपक्षीय सन्धिमा को थियो? राजा पनि थियो, काङ्ग्रेस पनि थियो, कम्युनिस्ट बाहेक सबै थिए नि हैन। त्यो त फेरि सबैलाई राम्रो लागेको छ। कम्युनिस्टलाई मात्रै हो, सच्चा कम्युनिस्टहरूलाई मात्रै हो त्यो चाहिँ गडबडी लागेको त। राजतन्त्रलाई नै राम्रै लागेको छ, राजावादीलाई पनि पवित्रै लागेको छ, काङ्ग्रेसलाई पनि झन् महान लागेको छ। दिल्लीमै गरे हो नि त, होइन? अनि भागेर जाँदाखेरि पनि दिल्लीमै गएर शरण ल्यायो हो नि त, होइन? त्यो चाहिँ महान कदम भयो होइन। नेपालमा संविधान सभाको चुनाव ल्याउने गरी नेपालका राजनीतिक पार्टीहरूले भारतको भूमि प्रयोग गरेको, सम्झौता गर्न प्रयोग गरेको कुरालाई चाहिँ त्यो चाहिँ राष्ट्रघातसँग जोड्ने, यो राजनीति गर्ने मान्छेहरूको कुरा नै मिलेन। यो त भारत र चीनले वा अमेरिकाले वा कुनै पनि देशले नेपालको मामलामा चासो त राख्ने भयो र आफूले भनेतिर जान लाग्यो भने सहयोग पनि गर्ने हो नि। यो त राजनीतिको कख कुरा हो। त्यस कारण कुन भूमि प्रयोग भयो भन्ने कुरा चाहिँ राष्ट्रघातसँग सम्बन्धित मुद्दा नै होइन, प्राविधिक कुरा हो त्यो त होइन। जस्तो कि अमेरिका र उत्तर कोरिया सिङ्गापुरमा वार्ता गरे, यसको मतलब के? सिङ्गापुरको के हो कुरा? कहिले भियतनाममा वार्ता गरन? यो त कुनै कुरा भएन, यो त प्राविधिक कुरा भयो। यो त सामान्य राजनीति र कूटनीतिका सामान्य प्रक्रियाहरू नबुझ्नेहरू माथि अनावश्यक तर्कको बोझ किन हालेको? भोलिको अर्को खाले परिवर्तन कसैले गरिदियो मानिलिनुहोस्, त्यो त्यस्तै ठाउँबाट लादियो भने त्यो स्वाभाविक हो भनेर भनिनु पर्यो। किनभने परिवर्तनका लागि कसैसँग सहयोग लिने दिने त्यो स्वाभाविक हो भनेर बुझ्दा हुने भयो। भोलिका दिनमा पनि तपाईँले मलाई अलिकति फसाउनु खोज्नु भएको छ। नो, म फसाउनु खोजिरहेको छैन, म विषयगत पहिलो कुरा विषयगत तपाईँ कसरी प्रस्तुत हुनुभयो भने त्यो स्वाभाविक हो 12 बुँदे जस्तो कि, किनभने हामी मैले भनेको छैन। मैले के भने दिल्ली सम्झौता पनि हामी विरोध गर्ने खलकका हौँ अहिले पनि होइन। 12 बुँदे नेपालमा शान्ति प्रक्रिया त्यति बेला जरुरी थियो, त्यसकारणले त्यति बेला राजतन्त्र चाहिँ सक्रिय थियो, नेपालभित्र चाहिँ कोही सुरक्षित महसुस गर्दैनथे होइन। माओवादी बिना त्यो सन्धि हुँदैन थियो। माओवादीसँग सन्धि गर्नलाई कि त उसको आधार क्षेत्र रोल्पा जानु पर्थ्यो, त्यहाँ गिरिजाजी जान चाहनुहुन्थेन, उहाँलाई पनि सुरक्षाको समस्या हुन्थ्यो, ब्यालेन्स गर्नुपर्ने हुन्थ्यो होइन। माओवादी काठमाडौँ आउन सक्दैन थियो, उसलाई सुरक्षाको समस्या हुन्थ्यो होइन। र भारत नेपालमा शान्ति प्रक्रियामा माओवादी आउँछ भने भारत खुसी थियो होइन। यो परिस्थितिमा भएको म बुझ्छु। अब भोलिको कुरा गर्नुभयो भने भोलि त के उद्देश्यका निम्ति, के राजनीतिका निम्ति, कुन राजनीतिक स्वार्थका निम्ति, जनताको पक्षमा हो कि विपक्षमा हो कि, सबै कुरा हेरेर न घटनाक्रमको बारेमा बोल्न सकिन्छ। कसरी बोल्ने नत्र होइन। त्यस कारण भोलिको सन्दर्भमा वा यहाँ कतैबाट त्यस्तो भोलि एउटा आयोजना हुँदैछ भने त्यो आयोजनाको निम्ति तर्क त म अहिले बनाउन सक्दिनँ होइन। परिवर्तन यो जनताको पक्षमा भन्ने त बहुत सुनिन्छ कि जनताको तर नतिजा जनताको पक्षमा भएको छ कि छैन भन्ने विषय अलग विषय रहेछ। दुईटै छ। एउटा अहिलेकै कुरा गर्दाखेरि पनि जनताको पक्षमा परिवर्तन भएको हो, तर संविधान बनाउने बेलासम्ममा चाहिँ त्यहाँ धेरै ठुलो षड्यन्त्र भयो र ती उपलब्धिहरू उल्टाउने यात्रा सुरु गर्न बाटो खोलियो र उल्टाउने यात्रा अब सुरु भएको छ। त्यो कुरा हो। जस्तो कि मान्छे जन्मिने बेलामा ठिक मान्छे जन्मियो, तर रोगहरूले यसरी समात्न थाले कि त्यो मान्छे बच्चैदेखि बिरामी हुन सुरु गर्यो। यसको मतलब जन्मिनु बेठिक थियो त होइन, त्यसलाई रोगबाट बचाउन नसक्नु चाहिँ गडबडी कुरा हो होइन। त्यसकारण अहिलेको परिवर्तन त्यही हो।
मोटामोटी जनयुद्ध र जनआन्दोलनपछि सापेक्षतामा स्वस्थ बच्चा जन्मिन खोजेको थियो, तर पहिलो संविधान सभा विघटन गराइयो र दोस्रो संविधान सभापछि जस्तो बच्चामाथि रोग थोपरिएको छ, यो रोगी बच्चा हुन पुगेको छ। यसलाई झन्झन रोग बनाएर परिवर्तनलाई उल्टाउन खोजिएको छ र त्यो उल्टाउने क्रममा दुर्भाग्य चाहिँ के छ त भन्दाखेरि हिजो परिवर्तनका निम्ति लाग्ने मुख्य जत्था नै त्यसको मतियार भएर लागेको छ। अब म एउटा शङ्काको विषय उठान गर्छु कि प्रचण्ड नेपालको राजनीतिमा माहिर, कसैले धूर्त खेलाडी भनेर भन्छ। भारतमा लगभग 8 वर्ष व्यतीत, जनयुद्ध 10 वर्ष, झन्डै 8 वर्ष। उहाँले आफै भन्नुभएको छ दिल्लीमा, म त 8 वर्ष 8.5 वर्ष झन्डै यही ठाउँमा बसिरहेको थिएँ। अरे देखिए जी हमारा तो यही मकान इधर ही थे हम भनेर उहाँले भनेको कुरा त्यो म सम्झिरहेको छु। विभिन्न मानिसहरू अहिले छरपष्ट छन्, उहाँसँगै काम गरेका, उहाँलाई असाध्य मान्ने व्यक्तिहरू। विप्लवजी जङ्गलमा हुनुहुन्छ, प्रचण्डको गुरु मोहन वैद्यजी असन्तुष्ट भएर अलग ढङ्गले देखिनुहुन्छ, तपाईँ अलग ढङ्गले एउटा दृष्टिकोणका साथ प्रस्तुत हुनुभएको छ। यो सबै कतै अन्डरस्ट्यान्डिङमा त्यो नेपालका वामपन्थीहरूलाई बुझ्न अलिक वक्रमा बुझ्नुपर्छ, सिधा होइन है राजनीति नेपालका कम्युनिस्टहरूको भन्ने कुरा आउँछ कि यो सबै सहमतिमै कतै तपाईँहरू एउटा ठुलो अर्को अवस्था सृजना गर्ने प्रयत्नमा त लाग्नु भएको छैन? शैलजा आचार्यले कोमिन्ताङ है, काङ्ग्रेस कोमिन्ताङ पार्टी भन्छ भनेर भन्नुहुन्थ्यो कि। अब काङ्ग्रेस त्यो अवस्थामा छ, एकाले कहीँ न कहीँ फेरि त्यो राजाको पनि विषय जोडिएर आउँछ। उनी ठेगान लागेका छन्, अब उनको कुनै सम्भावना रहेन, पञ्चहरू सिद्धिएका छन्, काङ्ग्रेस त्यो अत्यधिक कमजोर छ। देखिएका जो कम्युनिस्ट भन्नेहरू छन् जनताको नजरमा उनीहरूको साख किर्दो छ। गरिब र राष्ट्रियताको सवालमा तपाईँले जति दाबी गरे पनि यिनीहरूको कमिटमेन्टलाई विश्वास गर्नुहुन्न है। यिनीहरू अरूभन्दा केही फरक छैन भन्ने कम्युनिस्ट उप मानिसको जनधारणा त्यस्तो बन्न थाल्यो। बृहत्तर मानिसको, बहुमत मानिसको त्यस्तो धारणा बन्न थालेको छ। यो सार्वजनिक, यो हाम्रो स्वाभिमान, हाम्रो आफ्नोपन, काहीँ न काहीँ विगतको गौरव, पुर्खाहरूको गौरवलाई पनि हामीले ख्याल गर्नुपर्छ। यो सबै हेर्दा स्खलित हुँदै क्रमशः हामी त्यो समाप्तिको दिशा गर्छ। परनिर्भरता पनि यसै जोडेर आउँछ। बताइदिनुहोस् त, यो कतै कुनै ठुलो अर्को खाले षड्यन्त्रमा त नेपाली जन फसेनन्? पहिलो कुरा कम्युनिस्टहरूको बिचमा वैचारिक मतभेद मुख्य हुन्छ हैन। वैचारिक मतभेद मुख्य भएको हुनाले कोही त्यता छ, कोही अन्त छ। त्यसैले त दूरी पनि छैन नि त, दूरी पनि छैन नि त। चाहिँदा त फेरि कुनै पनि बेला एक ठाउँ त्यस्तो कुरा त हुँदैन, त्यस्तो कुरा हुँदैन। रायमाझीलाई गद्दार भन्नेहरू एक ठाउँ कहिले पनि भएनन्, त्यो पनि सँगै हेर्नु पर्यो। एक दोस्रो, तपाईँले भन्नुभयो यिनीहरूसँग चाहिँ सत्ताधारी जसले आफूलाई कम्युनिस्ट, यिनीहरूसँग चाहिँ बहुमत मान्छेहरू चाहिँ असन्तुष्ट भए भनेर भन्नुभयो नि। बहुमत मान्छेहरू असन्तुष्ट भइदिए त धेरै खुसियाली मनाउनुहुन्थ्यो। बहुमत मान्छे असन्तुष्ट छैनन्, बहुमत मान्छे के छन् त भने अन्नमनस्क छन्। यो के भएको? हामीले त धेरै ठिक ठानेर भोट हालेको, के भयो भन्ने, के भयो यो त समस्या भयो, यो त खत्तम रहेछन् कि क्या हो यिनीहरू भन्ने ठाउँमा छन् हैन। दुविधामा अहिले दुविधामा छन्, एकदम दुविधामा छन् बहुसङ्ख्यक मान्छे। ती बहुसङ्ख्यक मान्छे दुविधामा भएको हुनाले दुईटा काम सँगसँगै हुन्छ। अब एउटा, हामी क्रान्तिकारीहरूले यिनीहरू गलत हुन् र देशलाई अगाडि बढाउनका निम्ति अब नयाँ क्रान्तिकारी प्रक्रिया सुरु गर्नुपर्छ, पछाडितिर फर्केर हुँदैन है भन्ने हामीले अभियान चलाउनु पर्ने हुन्छ हैन। ताकि त्यो जमातभित्र रहेका असल तत्त्वहरू, असल जमातले पनि त्यो भङ्गालोलाई, त्यो गलत भङ्गालोलाई छोडेर नयाँ क्रान्तिकारी प्रक्रियामा आउन् र आम जनता पनि फेरि नयाँ दिशामा परिचालन होस्। अर्को फेरि तब्का हुन्छ, त्यो के त भने अहिले भएका केही सामान्य उपलब्धिहरूलाई पनि यही मौका पारेर जनता अन्यमनस्क भएको बेलामा, उदासीन भएको बेलामा हैन, सत्ताधारीहरूले गलत काम गरिरहेर चाहिँ जनता रुष्ट हुन थालेको बेलामा त्यो रुष्टताको परिवेशलाई प्रयोग गरेर आफू फेरि भूतपूर्व यात्रातिर हैन, प्रतिगमनको यात्रातिर लान सकिन्छ कि भनेर सोच्नेहरू पनि हुन्छन्। फेरि प्रयत्न दुईटै हुन्छ हैन। तर हामीले सोच्नुपर्ने कुरा के हुन्छ त भने कुनै मानिस मर्यो र उसलाई लगेर हामीले गाड्यौँ, अनि त्यसपछि जीवित मान्छेहरूले केही गल्ती गरे भनेर हामीले लासलाई उठाएर ल्याएर घरमा राख्न सक्दैनौँ। बरु हामीले के गर्छौँ त भने ती नयाँ मान्छेहरू, ती बेठिक मान्छेहरूको विरुद्ध, उनीहरूको प्रवृत्तिको विरुद्ध हामीले अझ नवीन मान्छे खोज्न थाल्छौँ।
नवीन परिस्थिति खोज्न थाल्छौँ, नवीन विचार खोज्न थाल्छौँ। नवीनताको यात्रा त यस्तो हुन्छ नि, होइन? त्यसरी सोच्नुपर्ने हुन्छ। म अब तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ कि अब यी सबै कुरा त ठिक छ, जनताको चेतनाको स्तरको विषय अलग छ। अब कसरी मानिसले बुझ्लान्, तपाईँहरूलाई भोलिका दिनमा कसरी विश्वास आर्जन गर्नु होला पछि छँदैछ, फेरि हामी यो छलफल गर्ने क्रम छँदैछ। ठिक छ। यो तपाईँले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल त्यसको संयोजक तपाईँ भूमिका निर्वाह गरिरहनु भएको छ। नेपालमा कम्युनिस्टहरूको त्यस्तो सम्भावना छ र यो मोहभङ्ग नभएको त्यही नाममा फेरि एउटा कुरा के बुझ्नु पर्यो भने कुनै पनि व्यवस्था, राजनैतिक व्यवस्था वा क्रान्ति वा प्रतिक्रान्ति भनेको चाहिँ विश्वव्यापी लहरको कुरा हो, होइन? कि त विश्वव्यापी क्रान्तिको लहर आउने हो, कि त विश्वव्यापी प्रतिक्रान्तिको लहर आउने हो, होइन? पुँजीवाद पनि सामन्तवादको विरुद्धमा विश्वव्यापी लहरको रूपमा आएको। एउटा देशमा बसेर 100 वर्ष एउटा देशमा बसेर अनि 100 वर्षपछि अर्को देशमा गएको होइन नि, त्यो लहर हुने हो। किनकि त्यसको पछाडि उत्पादक शक्तिहरूले काम गरे हुन्छ, होइन? अहिले हामी जे काम गर्न खोजिराखेका छौँ, हामीले के भनेका छौँ त भने हामी पुरानो युगको कम्युनिस्ट आन्दोलन चलाउँदैनौँ, हामी नयाँ युगमा गयौँ, अब हामी नयाँ युगको कम्युनिस्ट आन्दोलन चलाउनु पर्ने छ, होइन? नयाँ युगको कम्युनिस्ट आन्दोलन हामीले ठिक निर्माण गर्न खोजिराखेका छौँ र गर्न सक्यौँ भने यो लहरको रूपमा जान्छ, होइन? ठिक काम गर्न सकिएन भने लहरै उठ्दैन, फेरि ठिक गर्न प्रयत्न गर्नुपर्ने हुन्छ, होइन? जस्तै 1917मा ठिक प्रयत्न भयो, त्यसपछि त्यो 1959सम्म त्यसले विश्व क्रान्तिको लहर ल्यायो, होइन? त्यसपछि नयाँ विचारको विकास हुन थालेन, त्यसपछि भएका सत्ता पनि ढल्ने लहर सुरु भयो, नयाँ क्रान्ति मर्ने लहर सुरु भयो, होइन? त्यसकारण हामीले भन्न खोजेको कुरा के हो त भने नयाँ लहर सृजना हुनुपर्ने हुन्छ क्रान्तिको निम्ति, होइन? त्यसकारण नेपालको मात्रै सवाल होइन, यो नेपालको मात्रै सवाल नै होइन कि त विश्वव्यापी रूपमा क्रान्तिको लहर आउँछ, अब आउनुपर्छ। किनकि विचारमा विकास नभएको हुनाले त्यो समस्या भएको छ, पुँजीवादमा सङ्कट छ, त्यो सङ्कटमाथि हान्ने विचारको विकास भइरहेको छैन। हामी त्यो विचार विकास गरेर लिएर आउने प्रयत्न गरिरहेका छौँ, होइन? यस्तो माहौल छ नेपालमा कि अहिले किताब पढ्ने माहौल छैन, राजनीतिक दस्तावेज बरु उपन्यास पढ्छ मान्छेले, राजनीतिक दस्तावेज पढ्दैन। त्यस कारण उनीहरू धेरै मान्छेलाई के लागेको छ भने यिनीहरू पनि त्यस्तै होलान् नि, अथवा कतिपय मान्छेलाई लागेको छ सांसद पाएन र यिनीहरू गरे होलान्, पद नपाएर गरे होलान्। एक समय यस्तो रहन्छ। 2006 साल कस्तो थियो होला? 7 सालमा काङ्ग्रेस सत्तामा जानेवाला थियो, युद्धसहित आएको थियो, तर पुष्पलालहरू 4 जना मान्छे गएर कलकत्तामा गएर कम्युनिस्ट पार्टी बनायो। तिनीहरूले के भन्यो होला त्यो मान्छेहरूले? निरन्तर लागि परिरह्यो भने सम्भव छ। निरन्तरको कुरा होइन, निरन्तरताको कुरा होइन, जीविका गर्ने कुरा होइन यो। निरन्तरता मात्रै होइन, निरन्तरता जरुरी हुन्छ ठिक कामको निम्ति, तर मुख्य कुरा ठिक विचारको जरुरी हुन्छ। हामीले भनिरहेका छौँ कि पुरानो युगको कम्युनिस्ट आन्दोलन सकियो, यो प्रचण्डजी, केपीजी कसैको दिमाग बिग्रेर भएको होइन, त्यो बिग्रिया होइन नि, त्यो त मान्छे बिग्रेर त्यो कम्युनिस्ट आन्दोलन बिग्रिया होइन नि। उहाँहरूले नयाँ युग अनुसार विचार विकास गर्न नसकेपछि पुरानोमा थला पर्दाखेरि त्यस्तो भएको। हामी चाहिँ त्यो विचारबाट हुँदैन, त्यो युगको विचारबाट हुँदैन, अब नयाँ युगको नयाँ विचारसहित जानुपर्छ भनेका छौँ। कि त हामी 100% गलत छौँ, कि त हामी क्रान्तिको नयाँ लहर आउने विचारसहित आएका छौँ। अर्को अवस्थामा प्रवेश चाहिँ क्रमशः गर्छ भन्नेमा तपाईँ विश्वास? तपाईँको यो विचारसँग सम्बन्धित विषय चाहिँ म अर्को पटक फेरि कुरा गर्छु, यसमा लामो बहस गर्न सकिन्छ, ठिक छ, अलग ढङ्गले। कार्यक्रममा आइदिनु हो, धन्यवाद छ। केही विषयहरू थप उठाउन चाहँदै समयले साथ्यो, तपाईँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्वभक्त दुलाल आहुति, संयोजक उहाँ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका। पछिल्लो नेपालको राजनीतिक अवस्था र विगतलाई समेत जोडेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनु होला। नमस्कार।